सबैलाई गुड इभिनिङ. आज नगिन्दाको यता म्युजिक इन्स्टिट्युटमै पाक्योङमा फर्स्ट अफ अल दादालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु आज मलाई यो अपर्च्युनिटी दिएकोमा. फर्स्टमा चाहिँ म अलिकति भन्न चाहन्छु त्यो म के बजाउँदैछु भनेर. इट्स कल्ड सङ्गिनी. सङ्गिनी भन्ने तपाईँहरूले अब सुनेको सुन्नु भएको छ छैन हो. यो चाहिँ पहिलाको टाइममा चाहिँ अब त्यो के भन्छ यस्तो हाम्रोमा त्यो मिडियमहरू केही नभएको बेला चाहिँ केटा केटीकेटीहरू चाहिँ अब भेट भएर चाहिँ होइन थ्रु म्युजिक चाहिँ आफ्नो दुःखहरू चाहिँ पोख्थे अब त्यति बेला म्युजिक थ्रु अब त्यो वर्ड होइन. अन्त त्यति बेला चाहिँ अन्त त्यसलाई चाहिँ सङ्गिनी भन्थ्यो. अन्त सङ्गिनीको चाहिँ डिफ्रेन्ट वे पनि हुन्छ अब काइन्ड अफ सङ्गिनी हुन्छ. अब त्यो चाहिँ अब भगवान्को स्तुति गर्दाखेरि प्रार्थना गर्दाखेरि पनि अब त्यो थ्रु म्युजिक नै गर्ने गर्थे त्यति बेला. त्यो पनि एउटा सङ्गिनीको उयो हो पार्ट. अन्त प्रायः चाहिँ अब केटीहरू चाहिँ घरबाट अब बिहा गरेर अर्को ठाउँमा गएपछि होइन अन्त त्यहाँनिर अब उनीहरूको मनमा जति दुःखहरू हुन्छ अन्त त्यसलाई चाहिँ अब उनीहरूले चाहिँ त्यो उयसमा गाएर दुःख पोख्ने गर्थे. अब म गाउँ गाएरै तपाईँहरूलाई सुनौँ बजाएर गाएर भनेर सोचेको थिएँ. ट्राई पनि गऱ्यो तर अब भोकल चाहिँ अब साह्रै नट गुड मेरो. अन्त भएन यो पालि. अब फेरि कुनै दिन प्र्याक्टिस गर्दा गर्दा आयो भने म सुनाउँछु. अन्त म त्यो फर्स्ट धुन सुनाउन चाहन्छु तपाईँहरूलाई. Thank you.
थ्याङ्क यू यो चाहिँ अब